बाँकेको नरैनापुर गाउँपालिकामा धार्मिक सद्भावबारे छलफल गरिएको छ। विगत केही वर्ष पहिले दुई धर्मबीच भएको द्वन्द्वका कारण केही समय धार्मिक सद्भाव खलबलिएको थियो। धार्मिक सद्भाव बिग्रन नदिन अहिले सो क्षेत्रका स्थानीयवासी एक आपसमा मिलेर बसिरहेको अवस्था सिर्जना भएको जनाएका छन्। राजनीतिका कारण नरैनापुरमा धार्मिक द्वन्द्व भएको थियो। स्थानीय नागरिकले भने अहिले हामीहरू एक आपसमा मिलेर बसेका छौँ, स्थानीयवासीहरूको भनाइ छ। जैसे मैं थोड़ा सा शायर है हिंदी में कहूँगा, सच्चाई कभी छुप नहीं सकती, बनावट के वसूलों से वो खुशबू आ नहीं सकती कभी कागज के फूलों से। फिर किसी शायर ने कहा है, फिर इस पे किसी शायर ने कहा है कि सच्चाई छुप भी सकती है, सच्चाई छुप भी सकती है अगर आपस में मेल हो, वो खुशबू आ भी सकती है अगर कागज में तेल हो। ऐसे हमारे धर्मशास्त्र में भी कहा गया है कि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु माँ कश्चित् दुःख भाग् भवेत्। सभी लोगों का सुखी हो। हमारा हिंदू धर्म ये नहीं है कि आप ये हिंदू हो हमारे यहाँ पे नहीं आइए, आप मुस्लिम हो हमारे घर में नहीं आइए, हमारे घर में शादी हो, हमारे घर में बियाह हो, या हमारे घर में कोई अन्य फंक्शन हो, या हमारा मंदिर हो रहा है यहाँ पे आप नहीं आइए, हमारा विद्यालय है, हमारे हिंदू बच्चे पढ़ते हैं आपके मुस्लिम बच्चे नहीं आए। ऐसा कोई हमारे धर्मशास्त्र में कोई ऐसी सद्भाव सामाजिक सद्भाव की घटनाएं घटने वाली शब्द का भी उल्लेख नहीं किया गया है। लेकिन जब सामाजिक सद्भाव कहाँ बिगड़ता है कि जब एक व्यक्ति कहने लगता है मैं मुस्लिम हूँ, दूसरा व्यक्ति कहने लगता है मैं ईसाई हूँ। जहाँ मैं की भावना उत्पन्न होती है, अहम की भावना जहाँ उत्पन्न होती है, तहाँ द्वंद्व सृजना होगा और वो द्वंद्व को रोकना असंभव हो जाता है। जैसे हमारे 2063 साल में असोज महीना में घटना घटा था, वैसे हुआ। जैसे मौलाना साहब ने अभी बताया कि मैं उसका प्रतिनिधित्व कर रहा था, लेकिन करते वक्त जो सुरक्षा अपनाई जानी थी वो नहीं अपनाई गई मेरे विचार के अनुसार। यदि वो सुरक्षा अपनाई गई होती तो आज ऐसी घटनाएं नहीं होती, ना नरैनापुर गांव पालिका में सामाजिक सद्भाव बिगड़ा होता। सामाजिक सद्भाव बिगड़ना एक चुनौती हो गया। कैसे चुनौती हो गया कि पहले जैसे हम लोग को बाढ़ी आती है, बाढ़ी से पूर्व जो सूचना होती है वो सूचना को हम लोग ध्यान में नहीं रखे, सद्भाव हमारा बिगड़ सकता था। इससे पहले सूचना यदि वहाँ उन लोगों को पता होता तो ऐसा सामाजिक सद्भाव कभी नहीं बिगड़ता। इसलिए अब जो हुआ तो सो हो गया। अब जो आने आया दिन है उसमें हमारा जो नरैनापुर गांव पालिका का पूरा सामाजिक सद्भाव है, एकदम आपसी और भाईचारे के अनुसार मिलजुल कर चल रहा है और बहुत अच्छे से उसमें कार्य मौलाना साहब का भी हुआ। बाद में एक मौलाना साहब का घटना स्थल पे मृत्यु भी हो गया। लेकिन अब जो घटना घट गई उसके बारे में जाने से अच्छा है जो कैसे हुआ उसके बारे में नहीं जाए, कैसे उसको रोका गया उसके बारे में हम जा रहे हैं। मौलाना साहब 2073 साल में घटना भए थियो, त्यसमा सबैजनाको अफवाहमा मात्र भएको। जस्तै कुराहरू यथार्थ नबुझेर बढाइ चढाएर पेश गरिदिने समाजमा, फेरि त्यो कुरा नमानेर पनि मानेर अनि यथार्थमा नगएर व्यक्तिहरू त्यसको कुरैको पछाडि नै गए। यसमा पनि प्रशासनले जुन काम गर्नुपर्ने थियो त्यो आफ्नो समयमा जुन हिसाबले प्रशासनको प्रस्तुति थियो त्यो हिसाबमा उहाँले गर्नुभयो अपेक्षा अनुसार। अर्को पछि हाम्रो त अब द्वन्द्वमा दुई तरफबाट नै अस्तव्यस्त मानसिकता नै सृजना हुन्छ। एक अर्कालाई के माइनस गर्न खोज्ने प्रवृत्ति जागृत हुन्छ मानवीय स्वभावको कारण। अब यस्तो अवस्थामा धेरै तनाव पनि रह्यो। बिस्तारै बिस्तारै हाम्रो सहजकर्ता र मध्यस्थकर्ताको र प्रशासनको बिस्तारै बिस्तारै क्रम क्रियाकलापबाट हाम्रो समाजमा मेलमिलाप पनि हुँदै गएको छ। अहिले त्यस्तो केही छैन। आईको ठाउँमा बी आएछ। जुन आई के हो एउटै सीमित क्षेत्रमा घुमाइरहेको हुन्छ मानसिकता र बी को ठाउँमा त्यो लार्ज क्षेत्र बनाइदिएको हुन्छ, त्यसको सीमै हुँदैन। यदि हामी बी सबैलाई आफ्नो व्यक्ति मान्छौँ भने द्वन्द्व स्वतः समाप्त हुन्छ सर।
अनि यो अब सृजन भएछ मेरो विचारमा लागेको छ। यति भन्दै म आफ्नो तरिकामा परिवर्तन भएको छ। मान्छेहरू हिन्दू मुस्लिम सबै एकदम भाइचारा कायम भएको छ। हाम्रो यहाँ मेरो वडामा त्यस्तो छैन, कोही हिन्दू मुस्लिम भनेर भेदभाव पनि अहिले छैन। र विगतमा पहल गरेको जस्तै 5 संस्था थियो तपाईँको, उसले पनि राम्रोसँग पहल गरेको थियो। पुलिस प्रशासन सबै चारैतिरबाट जो आफ्नो स्तरबाट थिए राम्रो चाहिँ समाजलाई मिलाउन ऊ गरेका हुन्। र अहिले त्यस्तो चाहिँ हाम्रो गाउँमा छैन। एकदम राम्रो तरिकाबाट एकअर्काबाट सल्लाह सुझाव दिने हिँड्ने बिहेसिएमा सबैले निम्तो दिने यस्तो सबै चलिरहेको अवस्था छ। यस्तो भेदभाव अहिले विगतमा जे भएको थियो फुलदङ्गा भागदौडको क्रममा भएको त्यो घटनालाई चाहिँ अहिले सबैजनाले बिर्सिरहेको अवस्था छ। कुनै त्यो चाहिँ छैन त्यस्तो भाव कभी भी नहीं होगा, हिंदू मुस्लिम का कभी नहीं होगा। और इस चीज़ की ज़रूरत उस वक्त है जब इलेक्शन हो। जब इलेक्शन हो, करीब हो, राजनीति करीब हो, तो उस टाइम पे इस चीज़ पे जोर दिया जाए हिंदू मुस्लिम की एकता। और तो बाकी सब ठीक है, उसमें कोई यहाँ पर ऐसी बात नहीं है कि एक दूसरे को उनसे नफरत हो, बल्कि एक दूसरे के यहाँ न्योता भाती आना जाना तीर्थ त्योहार के मिलन सब कुछ हो रहा है। पर घटना जो होता है वो राजनीति की बुनियाद पर होता है। और जब इलेक्शन करीब आता है तो फीलिंग बनाया जाता है वोटों को लेने के लिए। लिहाजा जब दुर्घटना हुआ था उस वक्त मैं यहाँ पर था और उसी राजनीति के तहत में मेरा ये हुआ है, एक शेर में मैं कह रहा हूँ, बरहम ही रहा जालिम कर डाले जतन सारे, बरहम ही रहा जालिम कर डाले जतन सारे। उस घटने से लेकर के आज तक मैं उसी में पिस रहा हूँ, उसी में पिस रहा हूँ, उसी के मातहत में उसी की कड़ी है, उसी की कड़ी है। लेकिन वही है कि अगर सच बोला जाए तो वही है, समझ में आता नहीं कि छेड़ू दास्ता कैसे, हंसाऊं तो बगावत है, रुलाऊं तो बगावत है। प्यारे, यहाँ पर सब ठीक है, एकता है, एकताई है। हिंदू मुस्लिम में एक दूसरे के साथी हैं, एक दूसरे के मददगार हैं, सब कुछ हैं। लेकिन बस यही है सतर्क होने का कि जब इलेक्शन करीब आए तो यूनिटी ऐसी बनाई जाए कि उस टाइम पे हमारे दरमियान में, हमारे अंदर किसी तरफ से भी झोंका ना आए आंधी का कि हिंदू मुस्लिम की एकता टूटे। और हिंदू मुस्लिम एकता अगर बनी रहे तो जाहिर सी बात है कि अच्छे लोग आएंगे, अच्छे लोग आएंगे कुर्सी पर। और जब अच्छे लोग आएंगे तो विकास भी होगा इलाके में, तालीम भी होगी, रोड का भी इंतज़ाम होगा, बत्ती का भी इंतज़ाम होगा, काश्तकारी की भी, कृषि का भी, सब कुछ हो सकता है। पर जब अच्छे लोग आएंगे, और अच्छे लोग जब ही आएंगे जब हम और आप एकता होंगे, एकता होंगे तभी आएंगे। वरना मारो लूटो खाओ, मारो लूटो खाओ तो चलेगा। हम इसी पर इत्तेफाक करेंगे। मोहर्रमको अवसरमा भएको एक आपसको विवादलाई यहाँका राजनीतिक दलहरूले धार्मिक द्वन्द्व गराए। स्थानीय एक नागरिकले भन्नुभयो, हामी सबैजना पार्टी, पूजा, विकासका काम लगायत सँगै गर्ने, हामी बीच धार्मिक साम्प्रदायिक घटनामा परिणत गराए। उहाँले भन्नुभयो, कुनै पनि धर्ममा एक आपसको धर्मको विरोध गर्न नहुने लेखिएको एक मौलानाले भन्नुभयो। यस्तै बाँकीका धर्मगुरु शान्ति सद्भावको लागि सदैव एक भएर लाग्ने प्रतिबद्धता जनाएका छन्। नेपाल युनाइट्सको आयोजनामा नेपाल युवा परिषद प्रदेश नम्बर 5 र सभ्य समाज नेपालको सहकार्यमा नेपालगञ्जमा भएको अन्तर्धार्मिक संवाद कार्यक्रममा यस्तो कुरा बताएका हुन्। सो अन्तर्धार्मिक संवाद कार्यक्रममा बागेश्वरी मन्दिरका महन्त चन्द्रनाथ योगी, इस्लाम धर्मका मौलाना अब्दुल जब्बार मन्जरी, इसाई समाजका उपाध्यक्ष कुलप्रसाद शर्मा, बौद्ध धर्मगुरु घन बहादुर लामा, सिख धर्मका कमलजीत सिंह सरदारले आफ्नो धर्मका बारेमा विचार राख्नुभयो। सामाजिक सद्भाव, भाइचाराका विकास, शान्ति निर्माण र द्वन्द्व रूपान्तरण गर्ने उद्देश्यका साथ युवाहरूलाई अहिंसा, मानवीय भाव र मेलमिलापको वातावरण सृजना गर्नुका साथै एकअर्काको धर्मप्रति सकारात्मक दृष्टिकोणको विकास गराउनका लागि सो अन्तर्धार्मिक संवाद आयोजना गरिएको नेपाल युनाइट्सका संस्थापक
मोहम्मद आयतुल्ला रहमानले जानकारी दिनुभयो। यो संवाद अघि द्वन्द्व रूपान्तरण र शान्ति निर्माणमा युवाहरूको भूमिकाबारे नेपाल युनाइट्सका कोषाध्यक्ष कौशिला सोनवार, नेपाल युनाइट्सका संस्थापक मोहम्मद आयतुल्ला रहमानले प्रशिक्षण दिनुभएको थियो। मैले यो पिस भन्नाले अब शान्ति भनेको के हो, खासमा मेरो बुझाइमा त पहिला शान्ति भनेको त अब आफ्नै आत्मसन्तुष्टि त्यस्तो टाइपको बुझाइको थियो। तर यो 3 दिनको ट्रेनिङ लिइसकेपछि एकदमै राम्रो बुझाइ भएको छ। यो शान्ति भनेको के हो, वास्तवमा यो शान्ति कति कति प्रकारका हुन्छन् र यो द्वन्द्व भनेको के हो। अब यहाँ हामीलाई सिकाइएको नै ट्रेनिङमा द्वन्द्व भनेको के हो, द्वन्द्वका प्रकारहरू, शान्ति कसरी शान्ति कायम गर्न सकिन्छ त हाम्रो समुदायहरूमा, विशेष गरी हाम्रो अब नेपालगञ्ज भनेपछि त मुस्लिम र मधेसी समुदायको अलि बहुमत राखेको यो नेपालगञ्ज सहर र यसमा पनि जुन अब अरू अन्य गाउँपालिकातिर जुन द्वन्द्वहरू भइरहेको हुन्छ, अब त्यसलाई पनि कसरी रोक्ने र यो विशेष गरी आफ्नो समुदायमा जुन द्वन्द्वहरू भइरहेको हुन्छ यो धर्मको उसमा आडमा के अब जुन त्यो द्वन्द्वलाई हटाउनको लागि, त्यसमा शान्ति कायम गर्नको लागि युवाहरूको के भूमिका हुनसक्छ त त्यो विषयमा थियो र एकदमै राम्रो छर्लङ्ग तरिकाले हामीले बुझेका छौँ यो ट्रेनिङमा। र खासमा हामी युवाहरूले गर्नुपर्ने आफ्नो स्थानीय तहमा, आफ्नो समुदायमा, घर परिवारमा गर्नुपर्ने हाम्रो कर्तव्य दायित्वहरूको कुराहरू छन्, जुन हामीले जुन धर्मगुरुहरू हुनुहुन्छ उहाँहरूको दायित्वहरू छ। कसरी उहाँहरूले यो द्वन्द्व हुनबाट बचाउन सकिन्छ, अझ राम्रो तरिकाबाट आफ्नो नेपालगञ्ज महानगरपालिकालाई, यो बाँके जिल्लालाई नै पुरा उदाहरणीय रूपमा कसरी लैजान सकिन्छ त यो एकदमै शान्ति सामाजिक सद्भावका रूपमा, त्यस्ता कुराहरू मैले सिकेको छु। सद्भाव खलबलिनुमा विशेष गरेर चाहिँ अहिले धर्मको कुरालाई लिएर एक धर्मले अर्को धर्मको सम्मान नगरेको हुनाले अथवा बिचमा धेरै मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले चाहिँ यो सामाजिक सद्भाव खलबलिएको देखिरहेको छ। र मैले चाहिँ यो जुन 3 दिनको वर्कसपमा बसेँ, ट्रेनिङमा बसेँ पिस बिल्डिङ सम्बन्धीको, यसमा बसेर चाहिँ मैले विभिन्न धर्मगुरुहरूसँग पनि अन्तर्क्रिया गर्दा हाम्रो पुरै टिमले के बुझ्यो भनेपछि, पहिला म हिन्दू धर्म भएको हुनाले मैले आफ्नो धर्ममा मात्रै आस्था राख्ने र आफ्नो धर्म हिन्दू धर्म मात्रै सबैभन्दा राम्रो छ भन्ने थियो। तर हरेक वर्गको हरेक धर्मको धर्मगुरुहरूसँग बसेर छलफल गर्दाखेरि के थाहा भयो भनेपछि, हरेक धर्ममा, कुनै पनि धर्ममा एकअर्का धर्मलाई सम्मान गर्नुपर्छ भन्ने कुरा हरेक धर्ममा चाहिँ लेखिएको रहेछ। त्यही भएर चाहिँ मानवता नै सबैभन्दा ठुलो धर्म हो भन्ने कुरा चाहिँ मैले यस 3 दिनको वर्कसपबाट सिकेँ। र युवावर्गहरूले पनि जुन यो सामाजिक सद्भावहरू खलबलिरहेको छ, यसमा चाहिँ प्रत्येक युवा आफै एउटा जिम्मेवार भएर सामाजिक सद्भाव कायम गर्नको लागि एकअर्काको धर्मलाई बुझेर जानेर दङ्गाहरू जस्तै जातीय बीच भइरहेको, एकअर्कामा झैझगडा भइरहेको र नमिल्ने कारणहरूमा धेरै हाम्रो देश अगाडि नबढ्नुको कारण आज यो सबै हाम्रो एकअर्काको छुट्टिएर बस्नुको कारण। जस्तै अब धेरै ठाउँहरू अब जातले गर्दा यसले छुनुहुन्न, यसले गर्नुहुन्न, यसले के अरे यसले गरेपछि नराम्रो हुन्छ, म ठुलो भन्ने, ठुलो र सानोले गर्दा धेरै नराम्रो चिजहरू भइरहेको छ। जस्तै दङ्गाहरू भइरहेको छ। आज हामी एकअर्कासँग मिलेर बस्न अलिकति अप्ठ्यारो मानेर डराइरहौँ। यो सबै डरको पछाडि हाम्रो कारणले गर्दा हो। त्यसै गरी हाम्रो 3 दिनको ट्रेनिङमा हामीले एउटा गाउँको बारेमा हामीले गाउँलाई हेरेर नै त्यहाँ पनि पहिला केही समय अगाडि नराम्रो दङ्गाहरू भइरहेको थियो। तर त्यो दङ्गा भइसके पश्चात पनि अहिले त्यो गाउँमा धेरै सकुनहरू मतलब सबै मिलेर बसिरहेका। त्यहाँका मानिसहरूले एक दुईटाको लैलैमा लगेर पहिला दङ्गा भयो, तर त्यहाँको ठुलो मानिसहरूले त्यो सबै अहिले मिलाएर राखिसकेका छन्। त्यस्तै गरी हामीले यहाँ पनि त्यही यो चिज सबै सिकेर हामीले यहाँ पनि यो चिज अपनाउनु पर्छ। जस्तै त्यही चिजले नै हामीले भोलि गएर शान्ति पाउने हो, हाम्रो देशलाई अगाडि बढाउने हो। र यो काम अरूले गर्ने नै, यो काम हामी जस्तो युथहरूले गर्नुपर्छ। किनकि युथहरूको अहिले यो हाम्रो देशहरूमा धेरै नै ठुलो स्तर छ। त्यो यदि हामीले त्यो स्तरको प्रयोग गर्न सकेनौँ भनेपछि हामी कहिले पनि हाम्रो देशलाई अगाडि बढाउन सक्दैनौँ र हामी कहिले पनि आफू पनि अगाडि बढ्न सक्दैनौँ चाहिँ। सबभन्दा सुरुमा 3 दिनको ट्रेनिङमा म शान्ति सम्बन्धी कुराहरू थाहा पायो। त्यसमा पनि शान्ति सम्बन्धी हामीहरूले हाम्रो समाजमा सद्भाव कायम राख्नुपर्छ र हामीहरू युवा भएको नाताले हामीले सबैको धर्मलाई सम्मान गर्नुपर्छ र सबैको धर्मको राम्रो गर्नुपर्छ। त्यसैले सबैको शान्ति कायम राख्नुको लागि समाजमा सद्भाव हुन अति नै आवश्यक छ। सोही कार्यक्रममा भिन्टेज कलेज अफ होटल एन्ड टुरिज्म म्यानेजमेन्टका प्रिन्सिपल गजेन्द्र मल्लले शान्ति र युवाको बारेमा जानकारी दिनुभएको थियो। त्यसै गरी सञ्चार क्षेत्रले कसरी शान्ति ल्याउन मद्दत गर्न सक्छ भन्ने बारे CIN काठमाडौँका पत्रकार लीलप्रकाश चन्दले जानकारी दिनुभयो।
बाँके जिल्लाका विभिन्न धर्म मान्ने युवाहरूको सहभागिता रहेको थियो। सो अन्तर्संवादमा विभिन्न धर्मगुरुहरू मुस्लिम, हिन्दू, क्रिस्चियन, सिख र बौद्ध धर्मको सहभागिता रहेको थियो। सो कार्यक्रममा सहभागी युवाहरू नरेनापुर गाउँपालिकाको मटेयामा स्थलगत अनुगमन गरी समाजमा शान्ति कसरी ल्याउन सकिन्छ भन्ने बारेमा जानकारी समेत दिने कार्यक्रम रहेको आयोजकले जानकारी दिएको छ। सो अन्तर्धार्मिक संवाद कार्यक्रमको आयोजना इन्टरफेस कोअपरेसन फोरमको रहेको छ भने मिडिया पार्टनरको रूपमा जी नेपाल एसडी रहेको छ। यस्तै बाँकीका युवाहरू शान्ति प्रवर्धनमा सक्रिय हुने प्रतिबद्धता जनाएका छन्। नेपाल युनाइट्सको आयोजनामा नेपाल युवा परिषद प्रदेश नम्बर 5 र सभ्य समाज नेपालको सहकार्यमा नेपालगञ्जमा भएको शान्ति निर्माण र द्वन्द्व रूपान्तरण कार्यशालामा सो कुरा बताएका हुन्। सामाजिक सद्भाव, भाइचाराको विकास, शान्ति निर्माण र द्वन्द्व रूपान्तरण गर्ने उद्देश्यका साथ युवाहरूलाई अहिंसा, मानवीय भाव र मेलमिलापको वातावरण सिर्जना गर्नका लागि सो कार्यशाला आयोजना गरिएको नेपाल युनाइट्सका संस्थापक मोहम्मद आयतुल्लाह रहमानले जानकारी दिनुभयो। सो कार्यशाला द्वन्द्व रूपान्तरण र शान्ति निर्माणमा युवाहरूको भूमिकाबारे नेपाल युनाइट्सका कोषाध्यक्ष कौशिला सुनवार र नेपाल युनाइट्सका संस्थापक मोहम्मद रहमानले प्रशिक्षण दिनुभयो। सो कार्यशालामा भिन्टेज कलेज अफ होटल एन्ड टुरिज्म म्यानेजमेन्टका प्रिन्सिपल गजेन्द्र मल्लले शान्ति र युवाहरूको बारेमा जानकारी दिनुभयो। त्यसैगरी सञ्चार क्षेत्रले कसरी शान्ति ल्याउन मद्दत गर्न सक्छ भन्ने बारे सिआइएन काठमाडौँका पत्रकार लीलप्रकाश चन्दले जानकारी दिनुभएको थियो। बाँके जिल्लाका विभिन्न धर्म मान्ने युवाहरूको सहभागिता रहेको थियो। सो कार्यशालामा सहभागी युवा साहिल अन्सारीले यस्ता कार्यक्रमले सामाजिक सद्भाव कायम गर्नमा मद्दत पुग्ने आशा व्यक्त गर्नुभयो। त्यसैगरी अर्का सहभागी मेनका रावतले यस कार्यक्रमले एकअर्काको धर्मबारे जानकारी पाएको र सम्पूर्ण धर्मलाई सम्मान तथा समान तौरले हेर्नुपर्ने बताउनुभयो। त्यसैगरी नरेनापुर गाउँपालिकाको मटेयामा स्थलगत अनुगमन पनि गरिने कार्यक्रम रहेको छ। सो अन्तर्धार्मिक संवाद कार्यक्रमको आयोजना नेपाल इन्टरफेस कोअपरेसन फोरम रहेको छ।